लुक्सको बारेमा चाहिँ यस्तो छ के भने म चाहिँ अब प्रोफेसनल पेसामा जे भए पनि पेसामा ज्योतिष भए पनि मा त यस्तो हुन्थ्यो के भने हरेक क्षेत्रमा मलाई एकदम च्यालेन्जिङ मनपर्ने मलाई च्यालेन्जिङ मनपर्ने र आफ्नो स्वविवेकले आफ्नो अध्ययनले के चाहिँ फ्याक्ट हो त्यो मैले देखाउनै पर्ने दिनै पर्ने कसैले लिन्छ लिँदैन त्यो प्रस्तुत गर्नै पर्ने अब त्यति बेला 35-40 वर्ष अगाडि त यस्तो गहना यस्तो ड्रेसअप लाएर जाँदा बौला सबैको दुनियाँको नजरमा बौला ओडा ओडामा घर घरमा सिंहदरबार पुगेको होइन कोठा कोठामा पुगेको छ उनीहरूका मान्छेको लागि कोठा कोठामा सिंहदरबार छ कोठा कोठामा राष्ट्र ब्याङ्क पुगेको छ कोठा कोठामा पैसा आउँछ ब्रिटकेस आउँछ अब हरेक दुनियाँले बुझेको छ यहाँ अब उनीहरूको पार्टीका कार्यकर्ताहरू बुथ बचाएर बसिया छन् केही पाउँछ कि त्यहाँको रहलपहल भनेर भनेपछि काहीँ पनि सिंहदरबार घर घरमा ओडा ओडामा पुगेको छैन त्यहाँभित्र व्यतिथि सबै दुनियाँलाई देखाउने नाटक मात्र हो कति दर्शकबिन्दुहरू आज हामीसँग कुराकानी गर्नको लागि ज्योतिष कलाकार एवं राजनीतिज्ञ हरिहर आचार्यजी हुनुहुन्छ विगत लामो समयदेखि राजनीतिमा जसरी होमिरहनु भएको थियो राजनीतिको क्षेत्रबाट चाहिँ अलिकति पर रहेर अहिले पछिल्लो समय चाहिँ ज्योतिष शास्त्रमा अगाडि आफ्नो दिनचर्याहरू अगाडि बढाइरहनु भएको छ र विशेष गरी त्यो सँगसँगै कलाकारिता क्षेत्रलाई पनि सँगसँगै लगिरहनु भएको छ अलिकति झट्ट हेर्दा दर्शकवृन्दहरूले उहाँको अलिकति फरक लुक्स पनि देखिन्छ झट्ट हेर्दा ज्योतिषी भनेर ठ्याक्कै पहिचान गर्न पनि ठ्याक्कै अलिकति ठ्याक्कै पहिचान गर्ने अवस्था पनि देखिँदैन अलिकति फरक लुक्स छ यो लुक्सको बारेमा पनि आज हामी कुराकानी गर्नेछौँ समग्र उहाँको ज्योतिष यात्रा कलाकारिता यात्रा र राजनीति यात्रा कसरी टुट्न पुग्यो र ज्योतिष शास्त्रको यात्रा कसरी सुरु हुन पुग्यो यो विषयमा कुराकानी गर्नेछौँ स्वागत छ यहाँलाई इन्द्रेणी खबरमा धन्यवाद आरामै हुनुहुन्छ एकदम ठिक छु अलिकति यो फरक लुक्सको बारेमा सुरुमै चर्चा गरौँ न अलिकति तपाईँको ठ्याक्कै हेर्दाखेरि अनुहारमा पनि कानमा एक किसिमको गहना लाउनु भएको छ घाँटीमा पनि त्यही किसिमको अलिकति फरक किसिमको गरगहनाहरू देखिएको छ यो ठ्याक्कै लुक्स हेर्दाखेरि यहाँले चाहिँ ज्योतिष विद्यालय चाहिँ अँगालिरहनु भएको छ भने ठ्याक्कै अनुमान लगाउन अलिकति गाह्रो ठ्याक्कै त्यो अनुमान लगाउन सकिँदैन अलिकति यो लुक्सको बारेमा दर्शकवृन्दलाई बताइदिनु यो मेरो लुक्सको बारेमा चाहिँ यस्तो छ के भने म चाहिँ अब प्रोफेसनल पेसामा जे भए पनि पेसामा ज्योतिष भए पनि मेरो लाइफ भनेको फेरि आइराख्दैन पर्सनल लाइफ भन्छ आफ्नो स्वतन्त्र जिन्दगी हुन्छ यो स्वतन्त्र जिन्दगीमा चाहिँ एकदम फ्रिडम एकदम स्वतन्त्रता भनेर म आफ्नो खुसीले जिउन आफ्नो खुसीले चाहिँ मेरो लुक्स बनाउन अथवा अर्नामेन्टहरू पहिरिनलाई मलाई एकदम हबी हो यो मेरो कुनै ज्योतिष हुनको लागि यो लगाएको पनि होइन र ज्योतिष भएर लगाएको पनि होइन यो मेरो चाहिँ स्वतन्त्रता हो आफ्नो खुसीले पेसासँग यो सम्बन्धित छैन तपाईँको आफ्नै रहर बिल्कुल छैन पेसासँग सम्बन्धित छैन मेरो पेसासँग सम्बन्धित भनेको खालि के भने मैले कस्तो काम गर्छु मेरो क्लाइन्टहरू मेरो पब्लिक कतिको खुसी हुनुहुन्छ त्योसँग मात्रै मलाई सरोकार हुन्छ मेरो गेटअप के म कहाँ खान्छु के गर्छु कसो गर्छु त्यो मेरो ऊ पेसेन्टहरूलाई त्यो मतलबको पनि कुरा हुँदैन र मैले चाहिँ जे अब एस्ट्रोलोजी म्याथमेटिक्सबाट जे देख्छु त्यही भन्छु कसैलाई मिलोस् नमिलोस् खुसी होस् बेखुसी होस् म भन्दिनँ जे देखेको छ फ्याक्ट भन्छु अब अहिलेसम्म मैले देखाएको मध्येमा हेरेको मध्येमा सबैजना अब भगवान्को पनि शत्रुमित्र त क्रिटिसाइज त गर्छन् आइ एम नट गड होइन तर के भने 98% चाहिँ सबै सन्तुष्ट छु भन्छन् उनीहरूको प्रोग्रेसै देखिरहेको हुन्छु त्यही नै हो यो नाकमा फुली पनि छेड्नु भएको छ नि अब यो फुली पनि मेरो स्वतन्त्रताकै प्रतीक हो कुनै शास्त्रभन्दा बाहिर चाहिँ मलाई चाहिँ त्यो एउटा कन्जर्भेटिभ जस्तो गराएर समाजमा भ्रम फैलाएर आफ्नो सेल्फिस प्रयोग गर्न मलाई चाहिँ मन पर्दैन अब के भने आइमाईले लाउनुहुन्छ भने लोग्ने मान्छेले किन लाउनु हुँदैन आइमाईले फुली लाउनुपर्छ भने कुनै शास्त्रमा मैले देखाएको छैन अर्नामेन्ट हो ह्याप्पिनेस हो अब फेरि हाम्रो आइमाईमा पनि हाम्रो बाहुन छेत्री मगर गुरुङहरूले लगाउँछ फेरि तामाङ र नेवारहरूले लगाउँदैन किन त हामी हाम्रै हिन्दू धर्म हो धर्ममा छ भने कोही लगाउने कोही नलगाउने किन अब हाम्रो संस्कृतिमा छ भने कोही लगाउने कोही नलगाउने किन भने चाहिँ काहीँ पनि रिजन नभए चाहिँ म पनि लगाउँछु मेरो खुसी हो म चाहिँ अलिकति त्यो के भने कन्फ्युजन जस्तो
रियालिटी भन्दा बाहिरको चिजलाई चाहिँ म च्यालेन्जै दिए जस्तो गरी अगाडि बढ्ने हो मेरो स्वभाव. यो धेरै लामो समय भयो तपाईँले यो किसिमको गेटअपमा हिँडिरहनु भएको. विशेष गरेर यस्तो अब मेरो दाढी पनि थियो, दाढी चाहिँ अहिले सर्टिन एक महिना जति भयो मैले दाढी हटाएको. त्यहाँ पनि अलिकति छुट्टै कुरा छ, पछि भन्छु. मेरो चाहिँ करिब करिब 35-40 भयो होला. मेरो यस्तै खालको हुन्छ गेटअप. अब फेरि म समयअनुसार कुन ठाउँमा जान्छु, कस्तो गोष्ठी छ. 35-40 वर्ष अगाडिदेखि नै यो गेटअपमा हुनुहुन्छ. अब त्यसमा चाहिँ मेरो ड्रेसअप अर्नामेन्ट र यो मेरो चाहिँ के भन्छ गेटअपहरू चाहिँ समयअनुसार सिचुएसनअनुसार फरक हुन्छ. कुनैमा कुनै त्यस्तै पार्टीमा गयो भने सुट लगाएर जान्छु, कुनैमा कुर्ता पाइजामा लगाएर जान्छु. त्यो अनुसारको ड्रेसअप हुन्छ. मलाई चाहिँ ड्रेसअपमा एकदम हबी एकदम चेन्जेबल मनपर्छ कि. अब हामीलाई किन मौसमले पनि परिवर्तन हुन सिकाएको छ. अब अहिले यहाँ चाहिँ हाम्रो पत्रकार भाइले ज्याकेट लगाएर आएको छ, क्याप लगाएर आएको छ. त्यो वाटर प्रुफ ज्याकेट छ, पानी आयो भने त्यसले कन्ट्रोल गर्छ. अब गर्मीमा त के भन्छ त्यो लगाउन सक्दैन भनेपछि अब स्वेटर लगाएर गर्मीमा हिँड्यो भने बौला भन्छ, टी सर्ट लगाएर जाडोमा हिँड्यो भने बौला भन्छ. त्यही चिज हो भने कहाँ कुन समय कुन परिस्थिति कसरी आफू प्रेजेन्ट हुने त्यो हिसाबले चाहिँ म आफूलाई यो प्रकृतिसँग र यो सोसलसँग म थालेर रियालिटीमा बाँच्न चाहन्छु. अहिले त जुन किसिमको फेसन नै छ, जुन तपाईँको गेटअप छ नि, यो धेरै देख्न सकिन्छ अहिले विभिन्न सहरहरूमा चाहिँ. 35-40 वर्षदेखि भनेपछि त्यो समयमा चाहिँ कस्तो अवस्था रहन्थ्यो? त्यो समयमा त यस्तो हुन्थ्यो के भने हरेक क्षेत्रमा मलाई एकदम च्यालेन्जिङ मनपर्ने र आफ्नो स्वविवेकले आफ्नो अध्ययनले के चाहिँ फ्याक्ट हो त्यो मैले देखाउनै पर्ने, दिनै पर्ने, कसैले लिन्छ लिँदैन त्यो प्रस्तुत गर्नै पर्ने. अब त्यति बेला 35-40 वर्ष अगाडि त यस्तो गहना यस्तो ड्रेसअप लगाएर जाँदा बौला, सबैको दुनियाँको नजरमा बौला. अनि मान्छेले कुरा काट्ने, ब्याकबाइटिङ गर्ने धेरै. म भन्थेँ यस्तो गेटअपभित्र के छ म देखाइदिन्छु तिमीहरूलाई. कालो अन्धकारभित्र कालो आकाशमा पनि तारा हुन्छन् भनेपछि म चाहिँ मेरो गेटअपभित्र वाट इज द फ्याक्ट के छ त्यो देखाइदिन्छु. कुनै दिनमा तिमीले रोशनी पाउँछ. मेरो ड्रेसअपभित्र के छ भनेपछि अब मेरो त्यो सत्य छ, जे हुन्छ मैले फ्याक्ट बोलिदिन्छु, फ्याक्ट गरिदिन्छु. बनावटी कुरा हुँदैन भने चाहिँ ए अहिले त्यो ब्याकबाइटिङ गर्ने मान्छेहरू नै मेरो अनुयायी छ, मेरो चेला चेली बनेको छ भने किन त मसित त रहेछ त केही सत्य. उनीहरूलाई भ्रममा थियो यस्तो कुन्ना लगाउने मान्छे ट्यापे हुन्छ, टपोरे हुन्छ, अथवा दुई नम्बरी हुन्छ, होइन यस्तो ड्रेस लगाउने मान्छे. त्यो सबै भ्रममा छ दुनियाँ कि. अहिले ज्योतिषहरू हेर्दाखेरि ज्योतिषहरूको गेटअपमा चाहिँ ठ्याक्कै ढाका टोपीमा रहने, सादा अनुहारमा पनि त्यो किसिमको चमक धमक बढी प्रयोग नगरेदेखि चाहिँ ठ्याक्कै. अहिले तपाईँले ज्योतिषको रूपमा हेर्दा मैले सुरुमा पनि भने नि तपाईँ कहाँ आउने क्लाइन्टहरूले चाहिँ त्यो किसिमको प्रतिक्रियाहरू जान्छ. त्यो छैन, त्यो किसिमको प्रतिक्रिया पनि दिँदैन उनीहरूले. उहाँहरूले मेरो त्यस्तो स्ट्रक्चरको एक्सपेक्टेसन पनि राख्दैन. म जे छु त्यसैमा उहाँहरू खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ, प्रशंसा नै गर्नुहुन्छ. के भनेदेखि त्यो बाहिर यति लामो टुप्पो पाल्यो, टुप्पीको मर्यादा गरेका छ कि छैन त्यो मान्छेले. यहाँ यस्तो ठाडो चन्दन लायो त्यसले चाहिँ चन्दनको मर्यादा गरेका छ कि छैन, अथवा जनै लायो जनैको मर्यादा गरेका छ कि छैन. त्यो वेयरिङ गर्दैमा हुँदैन. त्यो चाहिँ के भनेदेखि उनीहरूले इमान्दारीपूर्वक आफ्नो कर्म कसरी गरिराखेको छ त्यसमा भर पर्ने मान्छे. मलाई कस्तो भने मलाई त्यो गेटअप यस्तो गेटअप देखेँ भनेपछि यो ज्योतिष जान्दैन होला अथवा यसलाई देखाउँदैन भन्छ भने पनि मलाई केही फरक पर्दैन. म विज्ञापन गर्दिनँ, मैले आजसम्म विज्ञापन गरेको छैन. हरेक ज्योतिषहरूको विज्ञापन देख्छु. कसैलाई आवश्यक पर्छ आउनुहुन्छ, चित्त बुझ्छ, जानेको कुरो देखाएको कुरो बताइदिन्छु. आउनु हुँदैन, म आफ्नो जिन्दगी आफै जिइराखेको हुन्छु. मलाई के भने यो साइड जब हो, मेरो प्रोफेसनल भनेर होइन, मेरो हबी हो ज्योतिषी पनि. अब समयले अलिकति प्याक हुँदा प्रोफेसनल बन्छ. मेरो चार्ज छैन, कसरी प्रोफेसनल हुन्छ? चार्ज लिनु मेरो नो चार्ज. आफूले समयअनुसार विवेकले आफ्नो मर्यादा आफ्नो क्याटेगोरी लेभल हुन्छ. मिडल क्लास छ कि हाई क्लास छ कि निम्न क्लास छ कि जस्तो दिन्छ समयअनुसार उनीहरूले दिएकोमा म खुसी. अब कतिले कति राखौँ भन्छ नि तिमीहरूको विचार सोध्ने मान्छेलाई. मेरो नो चार्ज. बिजनेस भएपछि त चार्ज हुन्छ दुनियाँको, मेरो त चार्जै छैन. प्रत्येक ज्योतिषहरूको माताहरूको हेर्ने हो भने त चार्जहरू त्यही अनुसारको चार्जहरू लिइरहेको अवस्थामा चाहिँ तपाईँको चाहिँ कुनै पनि चार्ज मेरो चार्ज छैन.
कसैले सोध्यो भने जिस्क्याएर 500 नै भनिदिन्छु, 1000 नै भन्छु, तर त्यो एकदम टाइम पासले मेरो नो चार्ज, काहीँ पनि चार्ज छैन, जति मन लाग्छ त्यति राख भन्ने हो। कसरी सुरु भयो यहाँको यो ज्योतिष यात्रा? यो मेरो चाहिँ यस्तो हो कि भने म चाहिँ कलाकारै थिएँ, म अब डान्सर हो, डान्समा गर्दाखेरि मेरो बुवा पण्डित हो, हजुरबुवा पण्डित हो, बुवा ज्योतिष वेदाचार्य हो, हेडमास्टर हुनुहुन्थ्यो। अब हाम्रो विरासतदेखि नै यही ब्राह्मण जाति भएपछि चाहिँ त्यही खानदानबाटै आउँदाखेरिमा अब बुवाले चिना बनाउनुहुन्थ्यो, हामी पेन्टिङ गरिदिन्थ्यौँ, अनिखेरि हामीले त्यो अब उहाँले नभ्याउँदाखेरि त्यो गर्दा गर्दै उयो के भन्छ, दमाईको छोराछोरीलाई टेलरिङ सिक्नु पर्दैन, कामेको छोराछोरीलाई त्यो फलाम पिट्न सिकाउनु पर्दैन, ज्यामेको छोराछोरीलाई त्यो लेबरिङ काम गर्नलाई ट्रेडिङ दिनु पर्दैन। त्यस्तै हामीलाई विथाउट ट्रेडिङ, विथाउट स्टडी नै 50-40% आउँथ्यो, अब त्यसले त फुलफिल भएन। अनिखेरि मैले मेरो लाइफ कस्तो होला, म किन यही घरमा जन्मियो, मेरो आमा बुवा किन यिनीहरू नै भए यत्रो ब्रह्माण्डमा, म अर्को ठाउँमा जन्मन पनि सक्थेँ होला, अथवा मेरो बाबामा अर्को पनि हुन्थ्यो होला, वाट इज द लाइफ, वाट इज द फ्याक्ट, त्यस्तो क्वेसनहरू आइराखेपछि म वुम आएँ भनेर आफै बुझ्नको लागि प्रयास गर्दाखेरि ज्योतिष भएको, म ज्योतिष पेसा गर्छु, ज्योतिष बन्छु भनेर बनेको होइन। अनि आफूलाई बुझ्दै जाँदाखेरि ए ज्योतिष भने यस्तो रहेछ, मेरो लाइफ त यो यो कारणले यस्तो यहाँ जन्मेको रहेछ, मेरो नेचर यो भएको रहेछ, त्यो भनिसकेपछि अनिखेरि मैले करिब 30-31 वर्ष अगाडि सबै साइज साइत हेरेर 10 रुपियाँबाट चाहिँ एउटा साथीको हेरेको, अनि आजबाट मैले शुभ साइत हेरेको छ, चार्ज देऊ भने मैले नै पनि फ्रीमा हेरिदिन्थेँ, सर हात हेरिदिनु भन्थ्यो, सर चिना हेरिदिनु भन्थ्यो, अनि त्यो हेरिदिन्थेँ, त्यो आधिकारिक थिएन। अनि मैले एक दिन चाहिँ ल अब मैले आज शुभ साइज छ, तिमी आइपुग्यो, ल मलाई चार्ज राख भने चाहिँ 10-20 रुपियाँ कति हुन्छ, पकेटमा 30-40 रुपियाँ छ, म 10 रुपियाँ राखेर देखाउँछु, सर हुन्छ भने हुन्छ, 10 रुपियाँ पनि नभए 5 रुपियाँबाट सुरु गरे पनि हुन्छ, आज चार्ज चाहिँ गर्नु पऱ्यो, र शुभ साइज भनेर भने 10 रुपियाँबाट लिएको हो, मैले स्टार्ट गरेको 10 रुपियाँबाट यहाँले जुन सुरु गर्नुभयो, अहिले पछिल्लो समय कुनै चार्ज लिनुहुन्न, तर क्लाइन्टहरू तपाईँको जति पनि क्लाइन्टहरू हुनुहुन्छ उहाँहरू सबै खुसी हुनुहुन्छ? अब सबैको त अब किन मैले भनेको जस्तो उहाँहरूले फलोअप गर्यो कि गरेन, उहाँहरूले मलाई डेट अफ बर्थको एक्चुअल टाइमिङ दियो कि दिएन, त्यो त उहाँहरू नै जानुहोस्। सबै खुसी पार्छ, विभिन्न विधाहरू छन् नि, कसैले फेस रिडिङ गर्नुहुन्छ, कसैले चिनाबाट, यहाँको चाहिँ स्पेसालिटी के? मेरो चाहिँ फली ज्योतिष हो, मेरो फली ज्योतिष हो, मैले चिनालाई नै बढी प्राथमिकता दिन्छु, अब चिनाभन्दा बाहिर चाहिँ अब म सन्तुष्ट छैन, कसैले बढी रिक्वेस्ट गर्यो भने 2-4 वटा कुरा भनिदिन्छु, तर म आफै फेस रिडिङमा र पाल्मेस्ट्रीमा म चाहिँ आफैमा सन्तुष्ट छैन, हाम्रो ऐच्छिक हो, अब दाल भात तरकारी खाँदाखेरिमा सलाद भए पनि हुन्छ नभए पनि हुन्छ, सलाद खाँदा राम्रो भने जस्तो फेस रिडिङको पनि स्टडी भए राम्रो, वास्तुको पनि राम्रो, र अब यो सी एस्ट्रोलोजी हुन्छ, समुद्री भूगर्भ एस्ट्रोलोजी हुन्छ, एस्ट्रोफिजिक्स, त्यो सबै जान्दा राम्रो, अलिअलि चाहिँ हामीले सिक्दाखेरि सिक्नुपर्छ, तर केमा चाहिँ स्पेसलिस्ट गर्ने भन्दाखेरि म चाहिँ फली ज्योतिषमा। राजनीतिमा लाग्नुभएको व्यक्ति, वडा अध्यक्ष पनि हुनुभयो, त्यो राजनीतिक यात्रा त्यागेर चाहिँ ज्योतिष शास्त्रलाई नै अँगाल्नु पर्ने कारण चाहिँ अब त्यो त्यागेर भनेको त्यागेको पनि होइन, राजनीति भनेको अब मुख्य परिभाषा, व्हाट इज द मिनिङ अफ पोलिटिक्स, राजनीति भनेको देशका जनतालाई आफ्नो क्षमता अनुसार सुशासन प्रदान गर्ने र आफ्नो सार्वभौम सत्ता, आफ्नो जियोग्राफिकली सार्वभौम सत्तालाई बचाएर आफ्नो देशको नागरिकहरूलाई सुशासन दिने, सुख शान्ति प्रदान गर्ने नीति हो राजनीति भनेको। अब यहाँ चाहिँ के भयो भने सबै कमिसन नीति, आफ्नोलाई पोस्ने नीति, व्यथिति, राजनीति होइन व्यथिति भयो राजनीतिभित्र, त्यो भइसकेपछि म त समाजसेवाको भावनाले राजनीति गर्न आएको, मेरो बुवा हजुरबुवाहरू पनि त्यही विरासतमा समाजसेवा गर्थ्यो, राजनीतिबाट एक पैसा उहाँहरूले पनि पाएन लिएन, भने चाहिँ म चाहिँ समाजसेवा गर्न सकिन्छ कि एउटा प्लेटफर्म, पोलिटिकल प्लेटफर्मबाट केही गरेर देशमा जनताको लागि केही गर्न सकिन्छ कि भनेर विचार गर्दाखेरि त्यो होइन रहेछ, हामी जस्तो त्यस्तो मान्छेलाई प्रोफाइलको प्रोफाइल ब्याग हुँदो रहेछन्, भनेपछि अब यो चाहिँ मेरो पेसा यो होइन, अब म राजनीति गर्ने मान्छे होइन, म यसो सोचेँ भने चाहिँ अब राजनीति गरिराखेको मान्छे राजनीति गर्ने होइन, अब गर्ने के त, क्वेसन त त्यहाँ आयो, अनि यसो सोचेँ मैले म राजनीति गर्ने मान्छे होइन, मैले आफैलाई चिन्न सकिनु छु,
म भित्र के छ मैले चिन्नै सकिन छु भनेपछि म चाहिँ के गर्ने त राजनीति गर्ने म राजनीति गराउने चाहिँ मान्छे हुँ म गर्ने होइन गराउने हुँ अब मैले राजनीति कसरी गराउने चाहिँ त्यो गराउँछु भनेपछि मैले 51-52 सालदेखि टोटल्ली मैले कुनै सदस्यता नवीकरण पनि गराएको छैन मलाई कसैले सिफारिस पनि गरेको छैन मैले भोटिङ पनि गरेको छैन 48 सालको स्थानीय निर्वाचनपछि कुनै पनि के भने अब यो चाहिँ अब 48 सालमा चाहिँ हामीले 36 सालबाट विद्यार्थी आन्दोलनबाट राजनीति गर्दा बहुदल आएपछि के नै हुन्छ भनेर लाग्यो जब 46 सालको बहुदल देखियो 48 सालको व्यथिति देखियो 51 सालको चाहिँ 52 सालको जो माओवादीको प्रवेश भयो 52 सालबाट देशको हालत यति बिग्रियो कि भनेपछि अब यो चाहिँ राजनीति हामी जस्तो मान्छेले गर्ने होइन भनेपछि मैले आफैलाई ब्याक गरेँ अहिले पनि चाह्यो भने म राजनीति गर्न सक्छु अब अलिकति कसरी गर्छु भने म मेरो हिसाबले कसरी समाजसेवा गर्न सक्छु भनेर राजनीतिमा आउँछु खबरदारी त छ ठाउँ ठाउँमा मेरो किनभने म त राजनीति गराउने विचार छु आफू गर्ने होइन अरूलाई गराउने त गराइ पनि राखेको छु कतिलाई मैले प्रमोट गरिरहेको छु गाइड गरिरहेको छु यसरी गर यसरी गर यसरी गर भन्ने अहिलेको राष्ट्रपति विद्यादेवी भण्डारीसँगै चुनाव पनि लड्नुभयो त्यो अलिकति स्मरण गर्दाखेरि त्यो समय कसरी स्मरण गर्नु अब त्यो यस्तो के भने यो 2051 सालमा मदन भण्डारीको जो दुर्घटना भयो दुर्घटना भएपछि काठमाडौँमा मदन भण्डारीको क्षेत्र नम्बर 1 उपनिर्वाचन हुने भयो उपनिर्वाचनमा अब आफ्नो पार्टीको पोलिसी हुन्छ अलिकति एमाले चाहिँ सिपालु थियो कि स्याम्फेती भोट लिनलाई एमाले पार्टी सिपालु थियो र अब विद्याजीको चाहिँ सानो सानो दुइटा छोरीहरू थियो अब उहाँले सेतो लुगा लगाएको थियो सेतो लुगा लगाएर दुइटा बच्चाहरू बोकेर गएपछि उनलाई हामीले चाहिँ उम्मेदवारी दिलाएपछि अनि काठमाडौँको मान्छेको चाहिँ कृपा भनौँ न सेम्पेथी सहानुभूति पाउँछ भनेर उहाँलाई टिकट दियो अब काठमाडौँको मान्छेले बिचरा कठै एउटा खाने बाटो त हुन्छ बच्चाहरू साना श्रीमान दुर्घटना परिहाल्यो भनेर चाहिँ भोटिङ गरे एउटा स्याम्फेती पनि एउटा पार्टीको पनि नै पनि पार्टीकोबाट मात्रै अरू पनि जित्नुपर्ने त्योसँगै अब उनले जिते अब मलाई चाहिँ के भने पार्टी नेपाली कङ्ग्रेसको पार्टी फुट्यो शेरबहादुरजीको र गिरिजाप्रसाद कोइरालाको भनेपछि अब हामी एउटै पार्टीबाट आएको मान्छे एउटैमा एउटा हाँगोलाई छान्न त सक्दैन रुख मेरो भने मान्छे जब दुइटा भइसकेपछि त यो यो हाँगो मेरो भने कि यो हाँगो भयो ल मेरो त रुखै हो भनेपछि सरी अब म काम छैन भनेर मैले एउटा सिम्बोलिङ दिएको हो उपनिर्वाचनमा म स्वतन्त्र उम्मेदवार भएर म उम्मेदवारी दिएँ उम्मेदवारी दिएपछि 1300 समथिङ भोटले विद्याजीले जितेको कृष्णप्रसाद भट्टराईले हारेको म काठमाडौँकै मान्छे हो मैले के भने मलाई भोट देऊ भन्ने होइन पब्लिसिटी गर्दाखेरि बाहिर चाहिँ मलाई भोट देऊ भन्ने भित्रमा चाहिँ के भने एक छाप सूर्यलाई जिताऊ भन्ने किनभने मैले सिम्बोलिङ दिएको नेपाली कङ्ग्रेस नमिलेर मिलोस् भन्ने हिसाबले अब आज त्यही चाहिँ रिजल्ट आइराखेको छ देशमा मैले चाहिँ अब एक्सक्युज मी तर मैले 51 सालदेखि अहिले करिब चाहिँ हाम्रो 29-28 वर्षमा के चाहिँ नतिजा आयो त त्यही नै छ नो चेन्ज के रहेछ त म त्यहाँ भइराखे पनि बेइज्जतै हुन्थ्यो इज्जत चाहिँ के राख्यो नेपाली कङ्ग्रेसले जनताको लागि के गर्यो प्रश्न त त्यहाँ आउँछ उपलब्धि के भयो प्रधानमन्त्री फेरिए व्यवस्था त्यही छ के भने व्यवहार त्यही छ खालि तान्ने कसले कसको को बस्ने त्यहाँ ढुकुटीमा र कसले धुत्ने त्यो मात्रै छ तपाईँ पनि त एउटा जनप्रतिनिधि भएर काम गर्नुभयो एउटा समयमा अहिले सिंहदरबार चाहिँ घर घरमा पुग्यो गाउँ गाउँमा पुग्यो भनिन्छ अहिलेका वडाध्यक्षहरूको जुन खबरहरू सार्वजनिक मिडियामा पनि आइरहेका हुन्छन् वडाध्यक्षहरूको मिलोमतोमा चाहिँ यसरी भ्रष्टाचार भयो यसरी चाहिँ व्यतिथि बढ्यो भनेर तपाईँको समयमा के थियो त्यो समय अलिकति स्मरण अब यहाँ हाम्रो पत्रकारजीले चाहिँ राम्रो प्रश्न सोधेकोमा धन्यवाद वडा वडामा घर घरमा सिंहदरबार पुगेको होइन कोठा कोठामा पुगेको छ उनीहरूका मान्छेको लागि कोठा कोठामा सिंहदरबार छ कोठा कोठामा राष्ट्र ब्याङ्क पुगेको छ कोठा कोठामा पैसा आउँछ ब्रिटकेस आउँछ अब हरेक दुनियाँले बुझेको छ यहाँ अब उनीहरूको पार्टीका कार्यकर्ताहरू बुथ बचाएर बसिया छन् केही पाउँछ कि त्यहाँको रहल पहल भनेर भनेपछि काहीँ पनि सिंहदरबार
घर घरमा ओडा ओडामा पुगेको छैन, त्यहाँभित्र व्यथिति सबै दुनियाँलाई देखाउने नाटक मात्र हो। कति विकास भयो कति विकास भएन, सधैँ आउने विकास त सधैँ आइराखेको छ। अब भरे सूर्य अस्ताउँछ भने त्यो नेताले भनेर भाषण गरेर भरे अस्ताउँछ भन्नु पर्दैन, द्याट्स ए रियालिटी। तर त्यो दिनभरिको समयमा चाहिँ के उपलब्धि भयो त भने चाहिँ, अब यिनीहरू सत्तामा बस्दाको उपलब्धि के त, जब सत्तामा बस्दा आफ्नै बयान, सत्ता बाहिर जाने बित्तिकै विरोध, यही भएन उही भएन उही भएन। अब यहाँ भूतपूर्व प्रधानमन्त्री सत्ताबाट गएपछि केपी ओलीले के भने, के हेरेर बस्या त यो सरकार, मेरो सरकारले त के अरे यो कोभिडको सुई त मैले स्टोर गरेर राखिदिएको छ, बान्नलाई किन चाहिँ चाहियो भने, कसको सरकार यो, ओलीको सरकार, देउबाको सरकार यो, नेपाल सरकार, नेपाल सरकारले बनाएर राखिदिएको थियो भन्न मिल्छ, मेरो सरकार, महाराजा यी, एउटा महाराजा हटायो हजारौँ महाराजा हामी नेपालीले पाल्ने हो, त्यही भएपछि के भने केही पनि आएको छैन। अब आयो नि गाउँ गाउँमा एकजना राष्ट्रपति हुन्थ्यो, अहिले आठवटा राष्ट्रपति, गभर्नर मतलब राज्यका गभर्नर त राष्ट्रपति हो, अब दुईजना सभामुख र राष्ट्रिय सभा र प्रतिनिधि सभाको दुईजना सभामुख हुन्थ्यो, अहिले सोह्रजना सभामुख, एकजना प्रधानमन्त्री हुन्थ्यो, सातवटा मुख्यमन्त्री, एकजना आठवटा प्रधानमन्त्री, अब 650 जना 80 जना 100 जना सांसद हुन्थ्यो, अब अहिले 700 जना सांसद, 12-14 जना 10-12 जना चाहिँ मन्त्री हुन्थ्यो, अहिले 100 जना भन्दा बढी मन्त्री, यही हो सिंहदरबार आएको नेपालीलाई, हामीले आएको सिंहदरबार यही हो मैले बुझेको। तपाईँको समयमा त्यस्तो थिएन, कहाँबाट हुन्छ, कमसेकम के भने पञ्चायती तानासाही भनेर यिनीहरूले भने, जुन पञ्चायतको जस्तो व्यवस्था यिनीहरूले गरिदिए पनि आज खालि कर अहिलेको यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाभन्दा पञ्चायती व्यवस्था ठिक हो, हामीले त्यो एनालाइसिस गरेर हेरौँ। आज हाम्रो देशको हरेक नागरिकको लोन कति छ, इन्टरनेसनल अन्तर्राष्ट्रिय लोन कति छ, एकजनाको टाउकोमा 52,000 भन्दा बढीको ऋण छ, 52,000 भन्दा बढी गर्भदेखिको नागरिकले भोग्नु परेको छ, तिनै नागरिकले त्यो ऋण बोकी बोकी मलेसिया सिङ्गापुर कतार त्यहाँ गएर बाकसमा आउनु परिरहेछ। उपलब्धि के त, उपलब्धि के भने अब देश मेरो देश हो, मेरो जनता हो, मेरो परिवार हो भन्ने मानसिकता छ भने धेरै के पनि बेर लाग्दैन, 5 वर्षमा यो नेपाल सिङ्गापुर पनि हुँदैन, अमेरिका पनि हुँदैन, चाइना पनि हुँदैन, इन्डिया पनि हुँदैन, नेपाल नेपाल हुन्छ। पहिला मन मन सफा हुनु पऱ्यो, यहाँ त आफ्नो मान्छेले गरे जे पनि हुने, ऐन कानुन काहीँ केही छैन, आफ्नो मान्छे भएपछि भयो सिद्धियो, त्यसलाई नो ऐन कानुन, शत्रु अर्को अपोजिसन हुने बित्तिकै उनलाई कुन चाहिँ दण्ड लगाउने, साम दाम दण्डभेद सबै जान्दछन्। अहिले त फेरि एकातरी जनता चाहिँ अब यी स्वयं छोटे राजा पाल्नुभन्दा एउटै राजा ठिक भनेर राजसंस्था पुनर्स्थापना गर्नुपर्छ, हाम्रो हिन्दू राष्ट्र चाहिँ नेपाललाई बनाउनुपर्छ भनेर आन्दोलन गरिरहेका छन् नि, यो पछिल्ला गतिविधिलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? अब यो यस्तो आन्दोलन भनेपछि त आन्दोलन त यहाँ काम नभएपछि त आन्दोलन हुन्छ, किनभने एक किसिमको विरोध जनाइरहेका छन्, आन्दोलन जुलुस गरिरहेखेरि युरोपियन देशहरू बस चलिरहेको छ नि, यतिखेर डेभलपिङ कन्ट्रीमा चाहिँ आन्दोलन हुँदैन, किनभने एभ्री पिपुल इज बिजी दे वर्स, हरेक मान्छे चाहिँ उनीहरूको काममा बिजी हुन्छ, कहाँबाट आन्दोलन गर्ने? अब नेपालीहरू कहाँ जाने, काम छैन, टाइम पास त गर्नु पऱ्यो भनेपछि अब ल यसो गरौँ ल आन्दोलन, उसो गर आन्दोलन। अब हामीले सडकमा हेर्छौँ राजावादीको पनि त्यति नै मान्छे छ आन्दोलन, माओवादीको पनि त्यत्तिकै छ, कम्युनिस्टको पनि त्यत्तिकै छ, कङ्ग्रेसको पनि त्यत्तिकै छ, त्यो कहाँबाट आयो? अब एउटा सपोर्टरले भन्छ 33 करोड जनतालाई मन परेको प्रधानमन्त्री भन्छ, उसलाई कलाकार 3 करोडले मन परेको एउटा मान्छेले कसरी भन्छ, ठेक्का ल्याएको छ मलाई केपी ओली मनपर्छ भने 3 करोडलाई मन परे 3 करोडको प्रधानमन्त्री किन भन्ने, मलाई पो मन पऱ्यो, अरू मन नपर्ने पनि त छन्, हामीलाई लादेर दिने जनतालाई पब्लिकलाई सबै के भने यो भ्रम खालि पैसा कमाउने। अब राजा आउँछ, राजा आउँदा हुन्छ, राजा माग गरे, त्यो आफ्नो स्वतन्त्रताको कुरा हो। अनि धेरै ज्योतिषहरूले भनेका छन् नि राजसंस्था चाहिँ फर्किन्छ, राजा गद्दीमा बस्छन् भनेर, तपाईँको के छ? मैले त्यो राजा आउँछ आउँदैन के भने राजनीतिको बारेमा म कुनै पनि ज्योतिषबाट भन्न सक्दिनँ, किनभने राजनीति भनेको हाम्रो ज्योतिषहरूले भनेको प्राकृतिक कुरा, भौगोलिक कुराहरू, जीवनमा भएको प्रकृति, पृथ्वी,
त्यो पञ्चतत्त्वसँग सम्बन्धित कुराहरू मात्रै हामीले गर्न सक्छौँ। राजनीति भनेको जल वायु अग्नि पृथ्वी आकाश, त्योभन्दा बाहिरको कुरा हो, व्यक्तिगत कुरा हो। त्यहाँमाथि राजनीतिमा इन अनेस्टी हुनुपर्छ, इमानदारी त हुनुपर्छ, बल्ल भन्न सकिन्छ। त्यो हाम्रो ज्योतिषले भन्ने होइन, को प्रधानमन्त्री आउँछ, को राजा आउँछ, को राष्ट्रपति आउँछ, त्यो भन्ने राजनीतिक विश्लेषकहरूले हो, राजनीतिज्ञ, राजनीति शास्त्रमा मास्टर पिएचडी गरेको पोलिटिसियनहरूले चाहिँ उनीहरूले त विश्लेषकहरूले विश्लेषण गर्ने हो कि अब यो यो पार्टी यो मिल्दा यो आउँछ, यो पार्टी यो आउन सक्छ भन्ने ज्योतिषले भन्न सक्दैन। त्यो म जान्दिनँ, कोही ज्योतिषले जानेछ नि भनेदेखि म उहाँलाई चाहिँ नमन धन्यवाद, तर मलाई आउँदैन कुन आउँछ कुन आउँदैन। अब यहाँ हामीले तपाईँ एउटा राजनीतिकर्मी पनि राजनीतिज्ञ पनि, यो अहिले पछिल्लो समय जुन विकसित भएको घटनाक्रमलाई हेर्दाखेरि चाहिँ कतातर्फ जाँदैछ नेपालको? यो त यस्तो के पनि अब यो जब इमानदारी त हुँदैन नि, केही पनि हुँदैन कि। अब जस्तो अहिले अब प्रचण्ड शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री हुँदा गृहमन्त्री हुँदाखेरि यो प्रचण्डको चाहिँ टाउको मूल्य राख्यो यही सरकारले 50 लाख भनेर, अहिले यिनीहरू नै यसरी गाँठ जोडिया छ के रहेछ त पोलिटिक्समा, राजनीतिमा के रहेछ त खोइ इमानदारी त? त्यति बेला चाहिँ 50 लाखसम्म चाहिँ जिउँदो अथवा मरेको टाउको मूल्य राख्ने, अहिले यिनीहरू नै मिल्ने। अब हिजो भनिन्छ नि राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन भनेर, त्यो यिनीहरूले मात्रै परिभाषा गरे, सिद्धान्तको हुन्छ, व्यक्तिको होइन। सिद्धान्त त चाहियो नि, राजनीति भनेको सिद्धान्त हो, व्यक्ति होइन। मलाई नेपाली कङ्ग्रेस सिद्धान्त मनपर्छ भने गिरिजा मन नपर्ला, शेरबहादुर मन नपर्ला, हामी व्यक्ति भएर आएको कि राजनीतिमा सिद्धान्त लिएर आएको, व्यक्ति लिएर आएको फेरि। अब के भन्छ हाम्रो केपी ओली चाहिँ प्रधानमन्त्री भएर केपी ओली अध्यक्ष भएर आएका मान्छे भएदेखि उनीहरूले केपी ओली नभएपछि नहुन्छ, तर कम्युनिजम सिद्धान्त फिलोसोफी लिएर आएको, समाजवादी कम्युनिस्ट लिएर आएको भएदेखि त केपी आओस् नआओस् के मतलब हो? अब म त के भने बिपीको पालादेखि म कङ्ग्रेसी भएको, बिपी आएँ, अब त्यो पछाडि कृष्ण प्रसाद भट्टराई आए, सुशील कोइराला आए, शेरबहादुर देव आए, खोइ त मेरो त त्यो परिवर्तन छैन, खालि यिनीहरू चाहिँ आउट अफ ट्र्याक गयो भन्ने छ। म कङ्ग्रेस त मेरो त नसा नसामा छ, आई बिलिभ कङ्ग्रेस बट आई डोन्ट बिलिभ कङ्ग्रेसी, म कङ्ग्रेसीसित विश्वास गर्ने अवस्था छैन अहिले कुनै पनि कङ्ग्रेसी, म कङ्ग्रेसी भन्नेलाई विश्वास गर्दिनँ, म कङ्ग्रेसलाई सीतामा पनि छोड्न सक्दिनँ। मेरो समाजवादी जुन कङ्ग्रेसको सिद्धान्त छ नि त्यो म कहिले पनि छोड्न सक्दिनँ। भने खोइ सिद्धान्तको लडाइँ, व्यक्ति जो नजिक भयो उसबाट चाहिँ कमिसन खान पाउँछ कि, अनि उसकोमा ताले पिट्यो, आई लभ यु फलानु, आई लभ यु डिस्को। हामी कसैलाई लभ गर्दैन, हामी गर्छौँ, हामी पोलिटिकल पर्सनले आत्मदेखि हुने हामी सिद्धान्तलाई लभ गर्छौँ। कुन सिद्धान्त लिने, समाजवादी लिने कि कम्युनिजम लिने कि अथवा हामीले अर्को कुनै एबिसिडी लिने कि, सिद्धान्तलाई हो लभ गर्ने, प्रेम गर्ने सिद्धान्तलाई हो, व्यक्तिलाई होइन। अब मलाई ज्योतिष हेराउन आउँछ, म ज्योतिष शास्त्रलाई प्रेम गरेर ज्योतिषको भविष्यवाणी गर्छु, त्यो व्यक्तिलाई हेरेर होइन। कोही कालो आउला, कोही गोरु आउला, कोही एउटा जात आउला, कोही अर्को जात, त्यो हेरेर ज्योतिष हुँदैन। त्यस्तै राजनीति पनि, यो राजनीतिमा देखिएका जुन विकृति विसङ्गतिहरू जति देखिएका छन् नि, यसको समाधानको उपाय के त? समाधान भनेको अब राम्रो प्रश्न सोधेको छ हाम्रो पत्रकार भाइले, धन्यवाद। समाधान भनेको राजनीति भनेको अहिले के भएको छ भने बिना लगानीको करोडौँ अर्बौँको बिजनेस। राजनीति गर्ने मान्छेको धरातल हेरौँ कहाँबाट आएको छ, अहिले महँगा महँगा गाडी, बङ्गला, आइएएस, देश विदेशमा छोराछोरी पढाउने, श्रीमतीहरू गनाले झपकाउने, त्यो आयो कहाँबाट? न व्यापार छ, न बिजनेस छ, न नोकरी छ, न धन्दा उद्योग इन्डस्ट्री छ, आयो कहाँबाट? त्यो सर्वसाधारण एउटा कोरा मान्छे पब्लिकले पनि नागरिकले पनि बुझेर त्यसलाई चाहिँ वाच गर्ने बेला आइसक्यो। अब त्यो भनियो भने म काठमाडौँको मध्यमवर्गीय परिवारको मान्छे भनौँ, जमाना अनुसार खाना लाउन पेटभरि खाना पुग्ने, 2-4 हजार निकालेर अध्ययन पनि गर्न गराउन सक्ने परिवारको मान्छे म 69 वर्ष भएँ, मैले आजसम्म मेरो एउटा छाप्रो पनि छैन, पानी बोत्ने छाप्रो पनि छैन, रेन्टल हाउसमा बसेको छु, एउटा भेहिकलमा एउटा साइकल पनि छैन। पत्रकारिताले तपाईँलाई केही दिएन, राजनीतिले केही दिएन, ज्योतिष शास्त्रले केही दिएन? दिएन होइन, म बहुत राम्रो प्रश्न गरेँ, दिएन होइन, म लिन आएकै होइन, म दिन आएको, अनि कहाँबाट मलाई दिन्छ? म राजनीति गर्छु केही लिन्छु भनेर आएकै होइन, म राजनीतिलाई केही दिन आएको, पत्रकारितामा केही लिन्छु भनेर आएकै होइन, म दिन आएको, अब ज्योतिष शास्त्रमा केही लिन्छु भनेर आएको होइन, दिन आएको, मैले दिइराखेको छु। भनेपछि अब दिँदा दिँदै पनि मलाई त्यति पुग्दैन भने
मैले अब नाम लिन्न, 20-15-20-18 वर्ष अगाडि मभन्दा जुनियर कुनै पनि हरेक पोलिटिकल पार्टीका साथीहरू कति मन्त्री भए, कति सांसद भए, कस्ता बङ्गला बनाए, कस्तो ऐसे गरिरहेछन् त्यो मलाई थाहा छ, उनीहरूले पनि थाहा छ। किन त म जाएको थिएँ, कहाँबाट आयो त्यो पैसा? मलाई त कमिसन चाहिएको छैन, कसैको घुस चाहिएको छैन, अनि मेरो कहाँबाट बन्छ? अब कमायो खाने ठिक हुन्छ, कमायो बुढी आमा पाल्ने ठिक हुन्छ, कमायो बच्चाहरूलाई यसो पढाउन ओर्ने ठिक हुन्छ, अनि कहाँबाट बन्छ? बिहे गर्नुभएको छैन यहाँले, किन? अब बिहे गर्ने भनेको अब यस्तो हो, बिहे भन्ने चाहिँ मैले सिन्दुर र पोतेलाई विश्वास गर्दिनँ। वाट इट मिन अफ म्यारेज? हिन्दूमा सिन्दुर पोते लाउँछ, अर्कोमा अर्को लाउँछ। बिहे भनेको एउटा हामीले आत्माबाट चाहिँ स्वीकार गर्ने चिज हो। अब के भने प्रकृति र पुरुष भन्छ, लेडिज र जेन्ट्स चाहियो, फिजिकल शारीरिक आवश्यकताको लागि एउटा हामीले लन्च डिनर खाएको जस्तो चिज हो, आएन भने नास्ताबाट पनि त काम चल्छ। लाइक भनेको मतलब के भनेदेखि, मैले अब राजनीति गर्यो, 15-16 वर्षदेखि राजनीति गर्यो, राजनीति गर्दा 10-12 वर्ष बितिहाल्यो, 10-12 वर्ष गइहाल्यो, त्यहाँसँग अध्ययन गर्नु पऱ्यो, अध्ययन गरिसकेपछि पुगेन, अब करियर बनाउनु पऱ्यो भन्दाखेरि, अब म इन्डिया गएर पढ्दा हुँदा 37 भइहाल्यो, बिहाको बारेमा त सोच्दै सोचिएन, किनभने आफ्नो मिसनपट्टि लाग्यो। मिसनपट्टि लाग्दाखेरि उमेर ढल्किँदै गयो, उमेर ढल्किँदै गएपछि क्याटेगोरी मिलेन, तपाईँको मिसन पुरा भएन, भइरहेछ भइरहेछ, त्यस्तो हाई एक्सपेक्टेसन छैन। मेरो मिसन भनेको आफू सन्तुष्टि हुने, आफू खुसी हुने, मेरो लाइफमा म कसरी खुसी भएर बाँच्न सक्छु? अहिलेसम्म खुसी छु, अब सायद अब मेरो समकालीनहरू, मेरो क्लासमेटहरू, मेरो फ्यामिलीको मान्छे, छोराछोरी, नाति नातिना, गाडी बङ्गला, एभ्रिथिङ इज एभाइलेबल, बट म जति खुसी छैन। दे टेल मी, उनीहरू मलाई भन्छ, ओहो हजुर त कति खुसी, कस्तो जिन्दगी हजुरको जस्तो पो भयो भन्छन्। म त तिमीहरू डक्टर छौ, इन्जिनियर छौ, यस्तो छौ, यस्तो छौ, यो बिचमा के खुसी? म त केही पनि खुसी छैन त, रेन्टमा बसिया छु, 2 दिन बिरामी भयो भने पनि भाडा तिर्न सक्दैन कि, घरबेटीले निस्केर जाऊ भन्छ कि, टेन्सन हुन्छ भनेको होइन हजुरको लाइफ भन्छन्। आई एम सेटिस्फाइड माई लाइफ। हातमा धेरै औँठीहरू पनि देखिएको छ, यो औँठी पनि हबी हो, हबी नै हो। कोही कोही चाहिँ एउटा दुइटा चाहिँ ग्रहको लागि छ होइन, आफूलाई ग्रहलाई शान्त बनाउने नै भनेदेखि, यो चाहिँ मेरो हबी हो, हबी नै हो। अब यो के भने, ज्योतिष हुनेलाई औँठी नै लाउनु पर्ने पनि होइन, ज्योतिष भएर लगाएको पनि होइन, कुनै ग्रहको चाहिँ मैले अब मेरो पेसेन्टहरूलाई पनि सिफारिस गर्छु, यो औँठी लाउँदा यो अब माइन्ड फ्रेस हुन्छ, अथवा हटलाई केही यसले पोजिटिभ भाइब्रेसन क्रिएट गर्छ भनेर एस्ट्रोलोजी अनुसार चाहिँ मैले सर्टिफाई गर्छु। मैले पनि एउटा दुइटा चाहिँ त्यो एस्ट्रोलोजी अनुसार आफूले पनि अलिकति स्ट्रङ बनाउनको लागि भनौँ, एस्ट्रोलोजी ट्रिटमेन्टबाट नै पनि अरू सबै हब। यो घाँटीको मालाको विषयमा नि अलिक, यो घाँटीको माला पनि हबी हो, यो मेरो कुनै होइन, एकदम इन्ट्रेस्ट, म चाहिँ एकदम फेसनमा मनपर्छ, त्यो फेसन हो, फेसन हुन्छ। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ, अब हामीले तपाईँको राजनीतिक यात्राबारे, ज्योतिष शास्त्रको यात्राबारे थोरै कुराकानी गऱ्यौँ, अर्को बसाइमा हामी फेरि अरू कुराकानी गर्नेछौँ। अहिले आम दर्शकबिन्दुहरूलाई चाहिँ केही भन्न चाहनुहुन्छ, जस्तो तपाईँ जुन मिसन आफै खुसी हुने मिसन भन्नुभयो नि, त्यसै गरी अहिले पछिल्लो समय हेर्ने भने राजनीतिमा जुन किसिमको विकृति विसङ्गति देखिएको छ, जनताहरू वाक्क दिक्क भइरहेको अवस्था छ, यी शासक वर्गहरू देखेर जनतालाई सुख समृद्धि दिन्छु भनेर चाहिँ पटक पटक चाहिँ जुन किसिमको बहानाबाजी गरिरहेका छन् यी शासक वर्गहरूले, जनता त पिल्सिएका छन्, खाना लाउन पनि धौधौ छ, होइन के भन्न चाहनुहुन्छ? अब यसमा चाहिँ अब मेरो अब म त्यस्तो ठुलो ज्ञानी पनि होइन, होइन म पोलिटिकल साइन्सको स्टुडेन्ट पनि होइन, एउटा भोगाईले समसामयिक इन्टरनेसनल स्टडिज न्युजहरूको आधारमा भोगाईले के भन्दाखेरिमा, हाम्रो नेपालमा अहिले सपोज एभरेजमा 3 करोड नेपाली छ, अब 52,000 लोन चाहिँ इन्टरनेसनल ऋण चाहिँ गर्वैदेखि हुन्छ भने त्यो मान्छेले, त्यो व्यक्तिले अब महिनाको 1 रुपियाँ 52,000 लोन बोक्न सक्ने, इन्टरनेसनल लोन कर्जा ऋण बोक्न सक्ने नागरिकले दिनको 1 रुपियाँको हिसाबले, कोही 1 रुपियाँ दिन नसक्ने पनि होला, दिनको महिनाको 30 रुपियाँ दिन नसक्ला त म 100 रुपियाँ दिन सक्छु, अर्को 1,000 दिन सक्ला, त्यो एउटा मिसन लिएर वडा वाइजमा चाहिँ हामीले 3 करोड जुन नेपाली छ, 1 दिनमा 3 करोड उठ्छ पैसा,
365 दिनमा 365 करोड भन्छ 3 अरब 65 करोड उठ्छ। हामीलाई एमसिसी टिएमसिसी सिएमसिसी किन चाहियो? फेरि मैले नै राम्रो योजना गरेर ल्याएँ भने हाम्रो एनआरएनहरूबाट लगानी गर्ने ठाउँ पाएको छैन, लगानीको सेक्युर छैन, गभर्मेन्टको पोलिसी राम्रो छैन। यिनीहरूले के भने एनआरएनबाट लियो, पब्लिकबाट उठायो, उठाएपछि त कमिसन खान पाइँदैन। एमसिसी टिएमसिसी अरू ल्याएपछि त मजाले कमिसन कुत्रो पाइयो। त्यो हिसाबले चाहिँ यिनीहरूको सबै राजनीतिक खेल हो, गन्दा खेल हो। अब 300 करोड त एक दिनमा 365 करोड एक दिनमा आउँछ, एक महिनामा कति अरब खरब खरब 365 दिनमा एमसिसीको 1000 गुणा बढी आउँछ भन्छ। त्यो के पनि बडो बडो चाहिँ प्रोजेक्ट चाहिँ 10 वर्ष 20 वर्ष योजना किन ल्याउनु पऱ्यो? हाम्रो नदी नालामा एउटा नदीमा मैले स्टडी गरेको छु, एउटा नदीमा हामीले 20 ठाउँमासम्म हाइड्रो पावर निकाल्न सक्छौँ। 20 ठाउँमा एउटै नदी एउटा नदीबाट 20 ठाउँमा हामी हाइड्रो पावर निकाल्न सक्छौँ। त्यहाँ फिल्डमा मैले गएर अलिकति विचार गरेको आफैले आफ्नो रिसर्चमा, त्यहाँ 5 लाख लगानी गऱ्यो भने कमसेकम एउटा गाउँलाई इलेक्ट्रिसिटी काफी पुग्छ। 5 लाख जस्ट 5 लाख 5 लाखमा एउटा पुरै गाउँ झिलिमिली एरियालाई एउटा गाउँलाई 10-12-15 घर पहाडमा अलिक कम जनघनत्व हुन्छ। त्यहाँ फेरि त्यसको 2-4-5-7 किलोमिटर तल गएपछि फेरि अर्को गाउँ आउँछ, त्यसलाई त्यसरी पुग्छ। भनेपछि अब हामीले अब ल यति हजार यति सय त्यो ऊ भनेर हाइड्रो पावरको त्यो भन्नु परेन कि, सामान्य लघु जलविद्युत कार्यक्रम भनेको घरेलु टाइपको। अब त्यो बनाइसकेपछि 5 लाख त्यहाँ हामीले जनता पब्लिकबाट आयो, 5 लाख गभर्मेन्टले लगाएपछि 10 लाख भयो। 10 लाखमा त्यहीँको लोकल जो हाम्रो नागरिकलाई ट्रेडिङ दिएर त्यसको हस्तान्तरण गर्ने सुरक्षाको लागि भनेपछि उसको रगत पसिना परेको छ भने चाहिँ उसले सुरक्षा दिन्छ। त्यहाँ कुनै सुरक्षा गाड साड त्यो दुनियाँ चाहिँदैन। मेरो लगानी भइसकेपछि मेरो गाउँको भएपछि म मेरै सम्झिन्छु, अर्को अर्कै सम्झिन्छ, बिग्रियो हुनेले बनाउँछ त्यहाँ। भनेपछि अब यहाँ त्यसबाट कमिसन आउँदैन, पारदर्शिता हुनुपर्छ त्यहाँ। यहाँ पारदर्शिता छ, अब एमसिसी आएको नेपालीलाई थाहा छैन कसले पहिला चाहिँ कसले ल्यायो। सूचनाको हक भन्छ हरेक नागरिकको विषयमा, ह्युमन राइट्स मानव अधिकारभित्र सूचनाको हक पाउँछ। यो सरकारले हाम्रो कुन गभर्मेन्टसित के कन्ट्र्याक्ट गर्दैछ, के प्रस्ताव आयो, यसको नतिजा के हुन्छ? खोइ हामीलाई सूचनाको हक दिएको के को यो बौद्धली हो, के को प्रजातन्त्र हो, वाट इज द मिनिङ अफ डेमोक्रेसी? सूचनाको हक, मानवाधिकार हक नै यिनीहरूले नेताहरूले खोसिरहेछ सरकारको पावरमा। मलाई थाहा छैन, अलिकति 2-4 वर्ष पढेको देश विदेश यसो 2-4 वटा देश विदेश गएको घुमेको 59 वर्षको मान्छेलाई थाहा छैन कहिले आयो के छ के भनिया छ। तिनीहरू त आएको एप्लिकेसन यो आयो भनेपछि जनताबाट अब भोटिङ गर्नु पऱ्यो। अब अहिले जस्तो अघि भाइले भने त्यसैलाई कन्टिन्युटी दिन्छु, त्यो राजा आऊ राजाले लिएर आऊ अथवा प्रधानमन्त्री आऊ यो पार्टी आऊ त्यो होइन, के भने जोसुकै आऊ जसुकै गरेर प्रत्यक्ष निर्वाचित हुनुपर्छ। यहाँ सांसदको किनबेच आफ्ना मान्छेलाई समानुपातिक, के हो समानुपातिक? खुसी लागेपछि आफ्नो मान्छेलाई ल्याउने समानुपातिक, लोग्ने प्रत्यक्ष स्वास्नी समानुपातिक, छोरो समानुपातिक। यो नेपाल चाहिँ के कसैको बाउको ससुरालीको पेवा होइन नि त, नेपाल त सबै नेपालीको हो, त्यो भावना खोइ। अब लोग्ने सांसद भएपछि स्वास्नीलाई समानुपातिकमा ल्याउनै पर्ने। देउबाको त्यतै छ, उपेन्द्र महतोको के अरे उपेन्द्र उसको त्यही छ, अर्कोको त्यही छ, त्यो के झा भन्ने समथिङ हरेकको त्यस्तै छ। अब के अरे लीलामणि पोखरेल शशि खड्का अमृत बोरा अष्टलक्ष्मी साके हाम्रो भट्टराई बाबुराम भट्टराई हिस्सेलाई यामी वाट इज द पोलिटिक्स? बरु पञ्चायतमा चाहिँ राजा नै राजा हुन्थ्यो, अर्को चाहिँ त्यो सांसद चाहिँ राज परिवारका मान्छे सांसद हुँदैन थियो, इलेक्सन जितेर आउनु पर्थ्यो। अन्त समानुपातिकमा स्वाटफाटी राख्थ्यो दाइजो दिया जस्तो, गर्लफ्रेन्ड बोयफ्रेन्ड स्वास्नीहरूलाई राख्ने के आफ्नो पर्सनल लाइफ हो? यो राजनीति देश पर्सनल हो, देश सबैको हो बराबर, मेरो विचार त्यो हुन्छ। यहाँलाई यो महत्त्वपूर्ण यो समय र यो संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद यो हाम्रो इन्द्रेणी टेलिभिजनले र भाइहरूले चाहिँ यो आफ्नो मनका कुराहरू व्यक्त गर्ने मौका दिएकोमा। यो इन्द्रेणी जसरी अकण्टक हुन्छ नि, सधैँ त्यो इन्द्रेणीको सप्तरङ्गी छाइरहोस् यो टेलिभिजनमा, शुभकामना।